के हुन्छ अहिले नचल्दा चाहिँ नचल्दा केही नै चल्दैन नचलेको यो खुट्टा नचलेको हो कि खुट्टा नचलेको हैन बुढा मान्छे ल जादु देखाइदिनु तपाई पनि यहाँ यति माथि ल्याइदिनु तानेर खुट्टा सर र तानि गर्नु माथि चलेर के ओ ल ल ल अझै माथि अति माथि ल्याउनु अरे यहाँ माथि उचाल्नु उचाल्नु ल जादु देखाइदिनु हो तपाई पनि यति अझै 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 तान्नु तान्नु न बल गर्नु आइपुग्नु आटो आइपुग्नु आटो अब एकचोटि बल गर्नु अब एकपल्ट लु जो आट्टा ल्याउनु पर्यो आट्टा तान्नु यहाँ सन् तान्नु ल सरै तान्नु ल स्वाटे स्वाटे खुते तान्नु खुते तान्नु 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 माथि ल्याउनु माथि ल्याउनु जबरजस्ती ल्याउनु केही भएको छैन सम्झेर ल्याउनु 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 तान्नु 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 अलि अगाडि पनि लानु अगाडि पनि लानु अगाडि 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 अझै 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 अगाडि सिधा सिधा अझै उठाउनु ल उठाउनु ल यसलाई छुनु ल छोयो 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 हाते छुनु खोज्छ फेरि तेरिका जुत्ताले नहुनु त्यो सोर र जान्छ त अनि हात राख्दा त जुत्तालाई चल्दैन त्यो खुट्टा दिदी निकै पावर चाहिन्छ नि त होइन नचल्ने के नचल्ने यसो घिसिने खुट्टो लामो भएको जस्तो घिसिने क्या घर जोर्नी नचल्ने खुट्टै नचल्ने अरे एउटा खुट्टा यसरी चल्दैन थियो अरे शक्तिले मात्रै यो उचालेको क्या बुढा मान्छे ठङ ठङ हिँड्छ अब अलिबार पछि टङ टङ हिँड्छ बुढा मान्छे छ त भनिरहेको छ त नचल्ने हातलाई चल्ने बनाएको अब होइन घरमा पुगेर चाहिँ हुँदैन कि भन्नुहोस् अब घरमा पुगेर झन् हुँदै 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 गएर मजाले मजाले सधैँ चल्ने हो अहिले गुरुले जुन शक्ति लगाएर हात चल्यो नि अब यहाँ निक्लेर गर्छ फेरि हात नचल्ने पो हो कि शक्ति नआउने हो कि भन्ने संसारमा तपाईँ जहाँ पस्नुहोस् अब बनिनु थाल्छ तपाईँको अब आमा चाहिँ हिँड्नु सक्नुहुन्न हात खुट्टा चल्दैन लु गुरु कति समय लाग्छ आमाको लागि 48 दिन राखिदिएको यताउता हिँड्ने बनाइदिनेलाई चाहिँ टाइम धेरै रहेछ 48 दिनमा चाहिँ नन स्टप गर्नु भने 7 दिनमा पनि हुनसक्छ 7 घन्टा पनि हुनसक्छ भनेपछि त तपाईँको यो हात अहिले 10 मिनट अगाडि चल्दैन थियो 10 मिनटमा चल्ने बनायो अहिले हेर्नु हात चलाउन थाल्नुभयो अनि शिवशक्ति बाबा त मान्छे नभएर भगवान भयो नि त होइन र भगवानै जस्तो लाग्यो मलाई जस्तो लाग्यो तपाईँलाई निको पानीसँग अझै जस्तो लागिरहेछ मलाई निको भयो एकदमै खुसी मेरो खुसी छु दाजुलाई अहिले माथि हात जान थाल्दाखेरि मलाई धेरै खुसी लागेको छ भान्सानेरीको है भान्सानेरीको बुढियालाई भने के के सामान तरकारी सरकारी लगिदिएको थियो अनि त्यहाँबाट रिगाटा रिगाटा चल्छ ए मलाई रिगाटा चल तपाईँको
झाडफुक गर्ने बित्तिकै उहाँको चाहिँ हजुर अहिले हात माथि पुगो अनि उहाँले अघि आउनु बित्तिकै मैले भनेको हो नि उहाँ चाहिँ मुखी पर्दैन हैन उहाँ मुखी पनि पर्न थाल्यो अहिले अरे जाने कुरो त जानु भएन यहाँ आउनु पर्छ नि लाउन सक्नुन्न त्यो अब निको भएर जानु हुन्छ है भन्दै पत्याउनु हुँदैन मैले उहाँकै युट्युब हेरेर म यहाँ लिएर हैन र रिङा त लागो भने ए त्यसो भए त्यस्तो त हुँदैन यो छुनु अनि के अरे त्यसो भए त सुत्नु खाटमा भने त्यहीँ त्यो खाट सुतेँ सुतेर एकछिन निदाएँ निदाइन त्यतिकै सुतेँ राम्रो एकछिन उभो अनि तरकारी उर्कारी थियो अब ढाँट्नु चिया पनि थियो बेलुका अनि चिया भात मजाले मासु खाइयो सुत्यो अनि बिहान अलिअलि यो त यस्तो हुन्छ त लेचाउँछ यो अलिक काम दिन छोडौँ अनि खेर लु के गरौँ भनेर भने अनि हिजो यो त्यहाँ जस्तो यो पनि उल्लो बारीमा त विराटनगरको डाक्टर आउने अब त्यति जचायो अरे अनि गयो घर भने आज चाहिँ जानु पर्यो के अरे सपनै जस्तो यो चमत्कारै जस्तो लाग्यो है मलाई त चमत्कारै जस्तो लाग्यो मलाई छिमेकी हात अघि यसो गर्न आउनुभएको थियो यसरी चलाउँदा मुठी पर्दैन मेरो हात एक पाटो गरौँ नगरौँ हुन्छ भन्दै हुनु त यता फेरि हल्का भयो भन्नुहुन्छ आफै कपडा पनि लगाउनु भयो अनि अचम्म खै अब उहाँ त देखेको थिएन आजसम्म देखेको थिएन शिव बाबा नै प्रकटै हुनुभयो कि जस्तो लाग्यो मलाई चाहिँ मुठी पार्नु हुँदैन थियो के तपाईँको सुरुमा आउँदा चाहिँ कस्तो थियो हात देखाउनु त यो हात कस्तो थियो सुरुमा आउँदा मुठी पार्नसम्म नहुने भएको भन्ने यो हात चाहिँ 10 मिनटभित्र शिवशक्ति बाबाले चाहिँ यसरी चल्ने भनेर आफै कपडा लगाउँदै हुनुहुन्छ अरू बेला चाहिँ अरूले लगाइदिनु पर्थ्यो होइन बिहान आउँदाखेरि तपाईँहरूले त्यति बेला अब तपाईँ निको हुनुभयो होइन धेरै राम्रो गुरुलाई के भन्नुहुन्छ त तपाईँ धेरै धन्यवाद दिन्छौँ हामी धेरै धन्यवाद दिन्छौँ हाम्रो सबै विराटनगर जानु भनौँ तपाईँ यहाँभित्र चाहिँ कतिखेर छिर्नुभयो यहाँ गुरुको थानमा चाहिँ अगाडि छिर्नुभयो नचल्ने हात लगेर अहिले निक्लिँदाखेरि पुरै लुगा आफै लाउने हात पुगेकै छ तपाईँलाई भित्र पस्नुभन्दा अगाडि मलाई निको पार्छ जस्तो लागेको थियो लागेर यहाँको सब संसार सुन्दाखेरि एकदम विश्वास लाग्यो तपाईँलाई निको पारे पनि केही समय लाग्छ जस्तो लाग्यो थियो 10 मिनटमा ठिक पार्छ जस्तो लागेको थिएन होला जस्तै अब तपाईँलाई निको पारे बाबत होइन पैसा माग्नु भएको भएन केही माग्नु यसो दुई चार पैसा भेटी चढाइयो त्यति नै हो अगरबत्ती भेटी चढायो त्यही हो पैसा हामी माग्नुहुन्न गुरुले त्यस्तो छैन अब अलिकति दबाई दिन्छु एकछिन बोक्नु भन्नुभएछ चिया चिया खानुहोस् दबाई दिन्छु भन्नुभएछ त्यही हो सिधा बोल्नुपर्छ नआउनु बुढीमुठीबाट मुरी च्याप्पा पार न अझै च्याप्पा पार न दरो गर हो दरो गर आफै लाउनु भयो मुख पनि अलिक बाङ्गो थियो निकै अस्ट्राउँदै थियो अहिले त फेरि अलिक सोझो सोझै जस्तो देखियो हजुर भन्नु न हात पनि यसरी उठाउनु हात पनि उठाइदिनु पर्यो भोले बाबालाई कसो गर्छ अलिक कसेर गराउनु कसेर गराउनु हात यो बुक गर्नु मुठी बनाउनु मुठी कतिजना अब फेरि खोल्नु
Tapi yo hat kei bagus aja, soalnya itu suwi nih ya. Jadi kalau boleh bawa soal sakti mager deh kusyuk. Yo hat kei bagus aja, kurang bosan suwi udah mana nurut sa. Lalu ada deh ini curi. Justru orang itu udah itu na. Tanu mana sakti sa. Narkumar.